नमस्कार साथीहरु, आज म तपाईको सामु एउटा बोर्ड लिएर आएको छु। एउटा इन्डिकेटर, तीनटा बटन, एउटा सकेटको वायरिङ हामी कसरी गर्न सक्छौं यो भिडियोबाट हामी हेर्ने छौं। हामी सुरु गर्ने छौं। पहिला हामी तार नाप्ने छौं। तार नाप्ने छौं। अनि त्यसलाई छिराएर हामी नटलाई कस्ने छौं। अनि त्यसरी अर्को पनि हामी छिराउने छ तार। अनि एउटा चाहिँ नि फेजको हो, एउटा चाहिँ नि न्युट्रनको हो। अनि सकेटमा एउटा तार, अनि एउटा यो सकेटको छेउको बटनको माथिमा यो जोड्नुस् यसरी। त्यसपछि अब बत्तीको लागि तार जोड्नुस्। मैले दुईटा होल्डर लिएर आएको छु। अनि यसलाई बोर्डमा छिराउनु पहिल्यै। अनि दुईटा तार मध्ये एउटा तार एउटा बटनमा दिनु, माथिको उसमा। एउटा त्यतिकै छोड्नु, फेरि अर्कोको पनि एउटा चाहिँ नि बटनमा दिनु। अनि दुईटा तार सँगै एउटैमा जोडिदिनुस्। अनि यो सँगै जोडेर यसमा जोडिदिनुस्। अनि अझै एउटा तार यो बटनदेखि यो इन्डिकेटर हो। इन्डिकेटरबाट यसमा एउटा कनेक्सन दिनु। यसलाई पनि सँगै जोडेर यहाँ कनेक्सन गर्नु। त्यसपछि यसलाई अब बोर्डलाई सेट गरिदिनु। यो हरियो तार आउनको लागि तार हो। यसरी कस्नुस्।
हामी करेन्ट दिएर हेर्नेछौँ। यो बोर्डबाट बत्ती बाल्नेछौँ। हामी कनेक्सन दिनेछौँ यो तारमा, लाइनको कनेक्सन। अनि हामी बत्ती पनि लगाइदिनेछौँ। हुन्छ, म यसलाई कनेक्सन दिनेछु। हाम्रो वायरिङ ठिक छ कि छैन त्यसै तपाईले चेकिङ गर्न सक्नुहुन्छ बोर्ड बनाएर। बत्ती आइसकेको छ, यो सक्सेस भएको छ। अब हामी बटनलाई पनि बटनबाट बत्ती पनि बाल्नेछौँ। रातो बत्ती बल्यो, अर्को यो पनि बल्यो। अनि यसमा सकेट ठिक छ कि नै यसो हेर्नेछौँ। सकेट पनि ठिक छ। यसै तपाईले आफ्नो घरको वायरिङ गर्न सक्नुहुन्छ। धन्यवाद, तपाईले यो भिडियोलाई हेरिदिनु भयो। मन पर्यो भनेदेखि तपाईले लाइक, सब्स्क्राइब, कमेन्ट, सेयर गरिदिनु होला।